हेलो एभ्रिवान बिजनेस हेडमा तपाईँहरूको स्वागत छ। मेरो नाम साहिल निधि। आजको हाम्रो यो भिडियो नेपाल राष्ट्र ब्याङ्कको पूर्व योग्यता परीक्षाको ब्याङ्किङबाट सेकेन्ड भिडियो रहेको छ। योभन्दा पहिलेको भिडियो तपाईँले हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा यसको लिङ्क दिएको छ र यो नोट्स पनि तपाईँलाई चाहिएको छ भने डिस्क्रिप्सनमा दिएको लिङ्कमा क्लिक गरेर तपाईँले यसको नोट्स डाउनलोड गर्न सक्नुहुन्छ। नेपाल राष्ट्र ब्याङ्कको स्थापना कहिले भएको छ भने वैशाख 14 2013 बीएसमा नेपाल राष्ट्र ब्याङ्कको स्थापना भएको थियो। र कुन एक्टको अनुसार, कुन ऐनको अनुसार यसको स्थापना भएको थियो त 2012 ऐनको अनुसार यसको स्थापना भएको थियो। इन्डियनमा भन्दाखेरि इन्टरनेसनल डेट भन्दाखेरि 1956 मा यसको इस्टाब्लिसमेन्ट भएको थियो र 1955 एक्ट अनुसार यसको स्थापना भएको थियो। कुन एक्ट 1955 एक्ट र 1956 मा यसको एक्ज्याक्ट डेट याद गर्नुहोला, किनभने इङ्ग्लिसमा पनि यो सोध्न सक्छ। र यसको 68 इयर्स भइसकेको छ। यो पुरानो नोट भएको कारणले 67 मा लेखेको छ, 68 इयर्स यसको भइसकेको छ। र यसको अनरसिपमा 100% गभर्नमेन्टको अनरसिप छ। यसमा कुनै पनि पब्लिक सेयर छैन र कुनै पनि संस्थाले लगानी गरेको छैन। नेपाल सरकारको यो ब्याङ्क रहेको छ। खास गरेर यो कुनै पनि देशमा सरकारी ब्याङ्कको 100% सरकारी स्वामित्वमा नै हुन्छ। र नेपाल राष्ट्र ब्याङ्क नेपालको केन्द्रीय ब्याङ्क हो, जसलाई इङ्ग्लिसमा सेन्ट्रल ब्याङ्क भनिन्छ। यसलाई रिजर्भ ब्याङ्क पनि भनिन्छ। तपाईँलाई सोध्न सक्छ नेपालको सेन्ट्रल ब्याङ्क कुन हो त नेपाल राष्ट्र ब्याङ्क। कुनै पनि देशमा एउटा सेन्ट्रल ब्याङ्क हुन्छ, जस्तै नेपालमा नेपाल राष्ट्र ब्याङ्क, इन्डियामा रिजर्भ ब्याङ्क अफ इन्डिया। त्यस्तै हरेक देशमा एउटा सेन्ट्रल ब्याङ्क हुन्छ। तपाईँले सोध्न सक्छ इक्जाममा कि रिजर्भ ब्याङ्क, नेपालको रिजर्भ ब्याङ्क कुन छ, तब तपाईँले कुन अप्सन लेख्ने त नेपाल राष्ट्र ब्याङ्क। नेपालको रिजर्भ ब्याङ्क कुन हो त नेपाल राष्ट्र ब्याङ्क। रिजर्भ ब्याङ्क किन भनिन्छ, किनभने पुरै देशको सम्पत्ति, पुरै देशको रुपैयाँ कहाँ हुन्छ भने केन्द्रीय ब्याङ्कमा, रिजर्भ ब्याङ्कमा रिजर्भ गरेर त्यहाँ राखिएको हुन्छ। त्यही भएर के भनिन्छ त्यसलाई रिजर्भ ब्याङ्क। त्यही रिजर्भको आधारमा मुद्रा, त्यही रिजर्भको आधारमा मुद्रा नोटहरू निष्कासन गर्ने गर्छ। ब्याङ्कले के गर्छ, रिजर्भमा राख्छ। रिजर्भमा जस्तै देशको जति पनि सम्पत्ति छ त्यो रिजर्भमा राख्छ र त्यसै रिजर्भको अनुसार नेपाल राष्ट्र ब्याङ्कले आफ्नो मुद्रा र देशको जुन नोट्सहरू हुन्छ त्यसलाई छाप्ने काम गर्छ। र देशको वितरण सम्बन्धी, नोट्सको वितरण सम्बन्धी छाप्ने र त्यसको वितरण सम्बन्धी रिस्पोन्सिबल को हुन्छ त नेपाल राष्ट्र ब्याङ्क, सेन्ट्रल ब्याङ्क, जसलाई रिजर्भ ब्याङ्क पनि भनिन्छ। र यसको वेबसाइट हुनसक्छ, यो पनि सोध्न सक्छ, www.nrb.org.np। अब नेपाल राष्ट्र ब्याङ्कको प्रिपरेसन गर्दै हुनुहुन्छ भने यसको मिसन पनि याद गर्नुहोस्, यसको भिजन पनि याद गर्नुहोस्। एकचोटि नेपाल राष्ट्र ब्याङ्कको वेबसाइट डिस्क्रिप्सनमा लिङ्क दिएको छ, त्यस लिङ्कमा क्लिक गरेर नेपाल राष्ट्र ब्याङ्कको वेबसाइट भिजिट गर्नुहोस्। त्यसमा लेखिएको जुन एबाउट छ त्यसलाई एकदमै विस्तारमा पढ्नु होला, किनभने त्यसबाट पनि प्रश्न बनाएर दिन सक्छ। सो त्यो एबाउटलाई पढ्नु होला। र नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटमा गएर तल अप्सनमा तपाईँले फ्रिक्वेन्टली आस्क क्वेसन्स होला, त्यो फ्रिक्वेन्टली आस्क क्वेसनहरू पनि पढ्नु होला, किनभने त्यसबाट पनि प्रश्न बनाएर दिन सक्छ। त्यो फ्रिक्वेन्टली आस्क क्वेसनमा धेरै क्वेसनहरू हुन्छ, त्यो एकचोटि हेर्नु होला। अब्जेक्टिभको कुरा गरौँ, नेपाल राष्ट्र ब्याङ्कको उद्देश्य के रहेको छ, टु फर्मुलेट नेसेसरी मोनिटरी पोलिसी एन्ड फरेन एक्सचेन्ज पोलिसी। देशको मोनिटरी पोलिसी मुद्रा सम्बन्धी जुन पोलिसी हुन्छ, नीति हुन्छ, त्यसलाई मोनिटरी पोलिसी भनिन्छ। यसमा मोनिटरी पोलिसीमा देशको जुन ब्याङ्कहरूको इन्ट्रेस्ट रेट हुन्छ, इन्ट्रेस्ट रेटको कुरा गरिएको हुन्छ, लिक्विडिटी म्यानेजमेन्टको बारेमा भनेको हुन्छ। र ब्याङ्कले जुन रुपैयाँ मार्केटमा राख्ने र रुपैयाँ मार्केटबाट लिने यसको सम्बन्धी नीतिहरू पनि हुन्छ मोनिटरी पोलिसीमा। र यो मोनिटरी पोलिसीको उद्देश्य हुन्छ देशको आर्थिक स्थिरता कायम गर्नु। देशको जुन आर्थिक फ्लक्चुएसन भइरहेको छ, कहिले हाम्रो अर्थतन्त्र राम्रो उन्नति गरिरहेको हुन्छ भने कहिले डाउनफल आउँछ भने यो जुन डाउनफल र जुन यस्तो किसिमको जुन फ्लक्चुएसन हुन्छ यसलाई स्थिर बनाउने काम कसको हुन्छ त मोनिटरी पोलिसीको। हेर्नुहुन्छ कहिलेकाहीँ प्राइस एकदमै हाईमा पुग्छ, त्यसपछि त्यसलाई नेपाल राष्ट्र ब्याङ्कले कन्ट्रोल गर्दै डाउन गर्छ, त्यसपछि फेरि हाईमा पुग्छ, त्यसपछि फेरि डाउन गर्ने गर्दछ। यो प्राइस स्टेबिलिटी गर्ने, प्राइसलाई स्थिर गर्ने काम कसको हो त नेपाल राष्ट्र ब्याङ्कको। र प्राइस स्टेबिलिटी केबाट गरिन्छ, मोनिटरी पोलिसीबाट। मोनिटरी पोलिसीको एउटा अझै उद्देश्य रहेको छ, त्यो उद्देश्य रहेको छ इन्ट्रेस्टलाई म्यानेज गर्नु। इन्ट्रेस्ट रेट हाई भएमा
के हुन्छ त इन्ट्रेस्ट रेट हाई भएन, कुनै पनि संस्थाले लोन लिएन भने के हुन्छ, लोन लिँदैन भने तिनीहरूले आफ्नो प्रोडक्सन बढाउँदैन, प्रोडक्सन बढाएन भने इम्प्लोइमेन्ट बढ्दैन, रोजगारी घट्न थाल्छ। त्यही भएर इन्ट्रेस्टलाई पनि म्यानेज गर्नुपर्छ। इन्ट्रेस्ट एकदमै कम भयो भने देशको महँगाई एकदमै उच्च भइहाल्छ। जुन सामान 100 रुपियाँको पाइरहेछ भने त्यो 1000 रुपियाँ हुन जान्छ। त्यही भएर त्यसलाई एकदमै स्थिर गर्नुपर्ने हुन्छ, न त धेरै बढी माथिसम्म जानु दिनुपर्छ, न त धेरै तलसम्म। त्यसलाई स्टेबल गर्नुपर्ने हुन्छ। र अर्को यसको उद्देश्य हुन्छ ब्यालेन्स अफ पेमेन्ट। विदेशी जुन मुद्रा फरेन एक्सचेन्जको जुन यो मोनेटरी पोलिसीको उद्देश्य होइन, फरेन एक्सचेन्ज पोलिसीको उद्देश्य हुन्छ जुन विदेशी फरेनको जुन ट्रान्जेक्सन हुन्छ, विदेशहरूसँग जुन हाम्रो ट्रान्जेक्सन हुन्छ, जुन हामीले सामान इम्पोर्ट र एक्सपोर्ट गर्छौँ, विदेशमा सामान पठाउने र विदेशबाट रिसिभ गर्ने, त्यसको जुन ट्रान्जेक्सन हुन्छ त्यो ट्रान्जेक्सनलाई म्यानेज गर्नका लागि फरेन एक्सचेन्ज पोलिसी ल्याइन्छ। त्यो फरेन एक्सचेन्ज पोलिसी एकदम इम्पोर्टेन्ट हुन्छ, किनभने यसले जुन फरेन एक्सचेन्जको फ्लक्चुएसन छ, कहिलेकाहीँ फरेन एक्सचेन्ज हेर्नुहुन्छ एकदमै माथिसम्म, डलरको भाव एकदमै 135-133-135सम्म गइहाल्छ। नेपाल राष्ट्र ब्याङ्कले प्रयास गरेर त्यसलाई झार्ने प्रयास गर्छ, त्यसपछि उठाउने। यसरी के हुन्छ भने यदि धेरै डलरको रेट एकदमै हाईमा गयो भने त्यस्तो अवस्थामा के हुन्छ, जुन इम्पोर्टरहरू हुन्छ जसलाई पेमेन्ट गर्नुपर्ने हुन्छ विदेशी रुपैयाँमा, त्यो के हुन्छ एकदमै महँगो हुन जान्छ र हामीले विदेशबाट सामान मगाउँदाखेरि एकदमै महँगो पर्न जान्छ। पेट्रोलियम पदार्थहरूको प्राइस एकदमै बढ्छ। त्यही भएर यसलाई म्यानेज गर्नुपर्ने हुन्छ। एकदमै थोरै कम भएमा, एकदमै कम गएमा त्यस्तोमा के हुन्छ, कम्पनीहरूलाई घाटा लाग्न थाल्छ, यहाँको कम्पनीहरूलाई घाटा लाग्न थाल्छ। त्यही भएर यसलाई पनि के हुन्छ, ब्यालेन्स बनाएर राख्नुपर्छ, फ्लक्चुएट हुनु दिनु पर्दैन। त्यही भएर फरेन एक्सचेन्ज पोलिसी र मोनेटरी पोलिसी कसले निर्माण गर्छ त नेपाल राष्ट्र ब्याङ्कले। यो धेरै पटक सोधेको छ, मोनेटरी पोलिसी र फरेन एक्सचेन्ज पोलिसी कसले जारी गर्छ त नेपाल राष्ट्र ब्याङ्कले। त्यसपछि अर्को उद्देश्य रहेको छ टु डेभलप सिक्योर, हेल्दी एन्ड इफिसियन्ट सिस्टम अफ पेमेन्ट। आज तपाईँले घरमै बसेर कहीँ पनि पुरै दुनियाँभरिमा जहाँ पनि तपाईँले इजिली पेमेन्ट गर्न सक्नुहुन्छ। त्यो कसले यति सुविधा तपाईँलाई प्रोभाइड गराएको हो त नेपाल राष्ट्र ब्याङ्कले। नेपाल राष्ट्र ब्याङ्कले हरेक ब्याङ्क्सहरूलाई तिनीहरूलाई के गर्छ, इनिसिएट गर्छ कि कसरी तपाईँले आफ्नो पेमेन्ट सिस्टमलाई अझै बेटर बनाउन सक्नुहुन्छ। त्यो सबै ब्याङ्कहरूलाई प्रमोट गर्छ कि तपाईँले यो सिस्टमबाट तपाईँले, र ब्याङ्कलाई अफर पनि दिन्छ, तपाईँले एउटा नयाँ सिस्टम निर्माण गर्नुपर्छ। मोबाइल ब्याङ्किङको थ्रु तपाईँले जनताहरूलाई सर्भिस दिन सक्नुहुन्छ कि तपाईँले घरमै बसेर कहीँको पनि पेमेन्ट गर्न सक्नुहुन्छ। यस्तो किसिमको सुविधा कसले प्रोभाइड गर्छ त नेपाल राष्ट्र ब्याङ्कले। र नेपाल राष्ट्र ब्याङ्कको यो उद्देश्य रहेको छ देशको जुन पेमेन्ट सिस्टम छ त्यसलाई एकदमै इजी बनाइदिने, एकदमै सजिलो, इफिसियन्ट, एकदमै छिटो, तुरन्तै सेकेन्डमै पेमेन्ट हुन सक्छ। त्यसपछि सिक्योर बनाउने, कसैले ठगी नगर्न सकोस्, एकदमै सिक्योर रूपमा पेमेन्ट गर्न सकोस्, यो पनि यसको नेपाल राष्ट्र ब्याङ्कको उद्देश्य रहेको छ। त्यसपछि टु प्रमोट स्टेबिलिटी एन्ड लिक्विडिटी रिक्वायर्ड ब्याङ्किङ एन्ड फाइनेन्सियल सेक्टर। नेपाल राष्ट्र ब्याङ्कको अर्को उद्देश्य के रहेको छ, देशको स्टेबिलिटीलाई मेन्टेन गर्ने, देशको जुन इकोनोमिक जुन फ्लक्चुएसन छ त्यो ग्राफ तलमाथि जुन गइरहेको छ त्यसलाई के गर्ने, स्थिर ल्याउने पनि उद्देश्य रहेको छ। लिक्विडिटी रिक्वायर्ड ब्याङ्क तथा वित्तीय संस्थामा लिक्विडिटीको आवश्यकता पर्छ। लिक्विडिटी भन्नाले क्यासको आवश्यकता पर्छ। ब्याङ्कले यति मात्रामा क्यास राख्नुपर्छ कि ब्याङ्कको जुन कसैले चेक माग्न आउँदा, चेक दिन आउँदा त्यसको पेमेन्ट गर्न सकोस्। यहाँ ब्याङ्कमा यदि धेरै क्यास भएमा के हुन्छ, ब्याङ्कले पैसा युज गर्न पाउँदैन, तिनीहरूले प्रफिट कमाउन सक्दैन, घाटामा जान्छ। यदि ब्याङ्कसँग कम रुपियाँ भयो भने, यदि कसैले चेक दिएर अनि त्यसको पेमेन्ट लिन आउँदा ब्याङ्कले दिन सकेन भने ब्याङ्कमा कारबाही हुन सक्छ, ब्याङ्क डुब्न सक्छ। सो यसको लागि लिक्विडिटी म्यानेजमेन्टको जुन रेस्पोन्सिबल छ त्यो पनि को हो त नेपाल राष्ट्र ब्याङ्क। नेपाल राष्ट्र ब्याङ्कले लिक्विडिटी, पुरै देशको लिक्विडिटी म्यानेजमेन्ट गर्छ। त्यसपछि टु रेगुलेट, इन्स्पेक्ट, सुपरभाइज एन्ड मोनिटर द ब्याङ्क एन्ड फाइनेन्सियल सिस्टम। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई रेगुलेट गर्ने, इन्स्पेक्ट गर्ने, तिनीहरूलाई हेर्ने कि कसैले केही गल्ती गरिरहेको छ कि छैन, कसैले हिनामिना गरिरहेको छ कि छैन, यो सबै कुरो हेर्ने काम कसको, नेपाल राष्ट्र ब्याङ्कले। यदि कसैले मिस्टेक गर्दैछ वा यदि कसैले फ्रड गर्दैछ भने त्यसलाई दण्डित गर्ने काम पनि कसको हो त नेपाल राष्ट्र ब्याङ्कले। कसैले भन्नाले ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनको कुरा गरेँ मैले। ब्याङ्क तथा वित्तीय संस्था, ब्याङ्किङ बजारमा कसैले पनि केही फ्रड गरेको छ वा मिस्टेक गरेको छ भने नेपाल राष्ट्र ब्याङ्कले त्यसमाथि निगरानी गरिरहेको हुन्छ। यदि कसैको फल्ट निस्क्यो भने त्यसलाई दण्डित पनि नेपाल राष्ट्र ब्याङ्कले गर्छ। त्यसको लाइसेन्स रद्द गर्न सक्छ, त्यसलाई जुर्माना लगाउन सक्छ। त्यसपछि टु प्रमोट इन्टायर ब्याङ्किङ एन्ड फाइनेन्सियल सिस्टम एन्ड नेपाल इन्हान्स पब्लिक क्रेडिबिलिटी। पब्लिकको कन्फिडेन्स, जनताको कन्फिडेन्स
बैंक तथा वित्तीय संस्थामाथि बढाउने पनि काम कसको? नेपाल राष्ट्र ब्याङ्कले। हामीले ब्याङ्कमाथि यति विश्वास किन गर्छौँ? ब्याङ्कमा हाम्रो लाखौँको करोडौँको रुपियाँ हुन्छ, तैपनि हामीलाई डर हुँदैन ब्याङ्कलाई डुब्ने, ब्याङ्क डुब्ने हामीलाई डर हुँदैन। यो कसले यो कुरा निर्माण गरेको छ भने नेपाल राष्ट्र ब्याङ्कले। नेपाल राष्ट्र ब्याङ्कको उद्देश्य रहेको छ जेनरल पब्लिकको कन्फिडेन्स बनाउने ब्याङ्कप्रति। जेनरल पब्लिकले सर्वसाधारणले जति रुपियाँ भए पनि तिनीहरूले ब्याङ्कमा राख्न सक्छ र त्यो ब्याङ्क डुब्दैन। यदि ब्याङ्क डुब्न गएमा भने पनि तिनीहरूको जुन पेमेन्ट हुन्छ त्यो फिर्ता पाउँछन्। सो यो कन्फिडेन्स कसले क्रिएट गरेको छ भने नेपाल राष्ट्र ब्याङ्कले। नेपाल राष्ट्र ब्याङ्कको मेनली 3वटा मुख्य उद्देश्य रहेको छ एक्टको अनुसार। तर त्यही उद्देश्यहरूलाई त्यही उद्देश्यमा एउटै उद्देश्यमा जुन एक्टमा एउटा उद्देश्य लेखेको छ त्यही उद्देश्यमा एउटा उद्देश्यमा 3-4वटा उद्देश्यहरू छन्। जस्तै कि उसले मोनेटरी फरेन एक्सचेन्ज पोलिसी क्रिएट गर्ने के को लागि? फाइनेन्सियल स्टेबिलिटीको लागि। अर्को रहेको छ ब्याङ्किङ मार्केटलाई स्टेबल बनाउने, त्यसपछि आर्थिक स्थिरता कायम गर्ने। त्यसपछि अर्को उद्देश्य रहेको छ कि ब्याङ्कले पेमेन्ट सिस्टमलाई सिक्योर बनाउने, हेल्दी बनाउने। त्यसपछि पब्लिक क्रेडिटले पब्लिकको कन्फिडेन्स क्रिएट गर्ने। यही उद्देश्यहरू चाहिँ यसबाट तपाईँले केही पनि सोध्यो भने केही पनि सोध्न सक्छ। उद्देश्यबाट नै एकदमै यसैबाट तपाईँले एमसीक्यू बनाएर सोध्न सक्छ। ल त्यसपछि फङ्सनको कुरा हेरौँ। फङ्सनबाट पनि क्वेसनहरू सोध्ने गर्छ। नोट कोइन इस्यु। नेपाल राष्ट्र ब्याङ्कको काम के हो? नोट र इस्यु, रुपैयाँ, मुद्राहरू, सिक्काहरू जारी गर्ने काम कसको हो? त नेपाल राष्ट्र ब्याङ्कको। फरेन एक्सचेन्ज पोलिसी र मोनेटरी पोलिसी निर्माण गर्ने काम कसको हो? त नेपाल राष्ट्र ब्याङ्कको। डिटरमाइन सिस्टम अफ फरेन एक्सचेन्ज। फरेन एक्सचेन्जको रेट तोक्ने काम कसको हो? कसले फिक्स गर्छ कि डलरको भाव 133 हुन्छ, नेपाली रुपियाँमा 1 रुपियाँ डलरको 1 डलरको नेपाली रुपियाँ 133 हुन्छ। कसले फिक्स गर्छ? त नेपाल राष्ट्र ब्याङ्कले। भारतसँगको 1 रुपियाँ नेपालीको 1.6 रुपियाँ आउँछ भने यो कसले फिक्स गर्छ भने नेपाल राष्ट्र ब्याङ्कले। फरेन एक्सचेन्जलाई डिटरमाइन गर्ने काम नेपाल राष्ट्र ब्याङ्कको हो। म्यानेज रिजर्भलाई म्यानेज गर्नु, फरेन एक्सचेन्ज रिजर्भ, विदेशी मुद्राहरूलाई रिजर्भमा राख्नु, सुन चाँदीको व्यवस्थापन गर्नु, रिजर्भमा राख्नु। रिजर्भको अनुसार नै रुपियाँ छापिन्छ। जति रुपियाँ रिजर्भमा छ त्यतिको नै मुद्रा छाप्नुपर्ने हुन्छ। सो रिजर्भलाई मेन्टेन गर्ने काम कसको हो? त रिजर्भ ब्याङ्कको, सेन्ट्रल ब्याङ्कको, नेपाल राष्ट्र ब्याङ्कको। इस्यु लाइसेन्स, ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई लाइसेन्स प्रोभाइड गर्ने। फरेन एक्सचेन्जहरूलाई जसले विदेशी मुद्राको कारोबार गर्छ वा ब्याङ्किङ कारोबार गर्छ तिनीहरूलाई लाइसेन्स प्रोभाइड गर्ने काम कसको हो? त नेपाल राष्ट्र ब्याङ्कले। तिनीहरूमाथि निगरानी राख्ने काम, तिनीहरूलाई सिकाउने, तिनीहरूलाई निर्देशन दिने काम कसको हो? त नेपाल राष्ट्र ब्याङ्कको। त्यसपछि ब्याङ्कर, एडभाइजर एन्ड एजेन्ट अफ गभर्मेन्ट। नेपाल राष्ट्र ब्याङ्क गभर्मेन्टको ब्याङ्कको रूपमा काम गर्छ। गभर्मेन्टलाई जस्तै हामीले ब्याङ्कमा खाता खोलाउँछौँ, हामीले डिपोजिट जम्मा गर्छौँ र कर्जा लिने गर्छौँ र पेमेन्ट सिस्टम पनि हामीलाई दिन्छ ब्याङ्कले। त्यस्तै गभर्मेन्टको लागि ब्याङ्कको भयो त गभर्मेन्टले नेपाल राष्ट्र ब्याङ्कमा आफ्नो खाता खोलाउँछ, गभर्मेन्टले आफ्नो रुपियाँ जम्मा गराउँछ र गभर्मेन्टले कर्जा पनि लिने गर्दछ र गभर्मेन्टलाई पेमेन्ट सर्भिस पनि कसले प्रोभाइड गर्छ? त नेपाल राष्ट्र ब्याङ्कले। त्यही भएर नेपाल राष्ट्र ब्याङ्कर, एडभाइजर, एजेन्टको रूपमा काम गर्छ। त्यसपछि इस्टाब्लिस एन्ड प्रमोट सिस्टम अफ पेमेन्ट सिस्टमलाई क्लियरिङ गर्ने। एउटा ब्याङ्कले तुरन्तै अर्को ब्याङ्कमा 1 सेकेन्डमै रुपियाँ पठाइदिन्छ, त्यो क्लियरिङ एजेन्टको काम हुन्छ। त्यो क्लियरिङ एजेन्टको काम कसले गर्छ त नेपाल राष्ट्र ब्याङ्कले। नेपाल राष्ट्र ब्याङ्कले क्लियरिङ एजेन्टको काम गर्छ। नेपाल राष्ट्र ब्याङ्कले कुनै पनि ब्याङ्कमा रुपियाँ आयो त्यहाँबाट डेबिट र क्रेडिट काम गर्ने काम कसको हो? त क्लियरिङ एजेन्टको। त्यो नेपाल राष्ट्र ब्याङ्कमा स्थापित हुन्छ। त्यसपछि इस्टाब्लिस एन्ड प्रमोट सिस्टम अफ पेमेन्ट, यो पनि भयो। त्यसपछि ओपन मार्केट ट्रान्जेक्सन, रेपो र रेपो रिजर्भको कारोबार, यसको बारेमा म नेक्स्ट भिडियोमा डिटेलमा भन्छु। रेपो र रेपो रिजर्भ भनेको के हो? त्यसमार्फत नेपालले लिक्विडिटी म्यानेजमेन्ट, नेपालमा कति क्यास चाहिन्छ, नेपालको मार्केटमा, नेपालको आर्थिक बजारमा कति रुपियाँ चाहिएको छ त्यसको एनालाइसिस गर्ने, त्यसपछि रुपियाँ पठाउने र यदि रुपियाँ धेरै भयो भने त्यसको रुपियाँ के गर्ने, घिच्ने काम पनि कसको हो? त नेपाल राष्ट्र ब्याङ्कको। त नेपाल राष्ट्र ब्याङ्कले ओपन मार्केट ट्रान्जेक्सन, तपाईँले ओपन अप्सनमा सोध्न सक्छ ओपन मार्केट ट्रान्जेक्सन, जसलाई नेपालीमा खुल्ला बजार कारोबार भनिन्छ। खुल्ला बजार कारोबार कसले गर्छ भने नेपाल राष्ट्र ब्याङ्कले। र यही थियो यसको फङ्सन। त्यसपछि यसको मिसनलाई हेरौँ। मिसन भन्नाले सबै कुनै पनि कम्पनीको, कुनै पनि संस्थाको एउटा मिसन हुन्छ र भिजन हुन्छ। र नेपाल राष्ट्र ब्याङ्कको मिसन रहेको छ म्याक्रो इकोनोमिक स्टेबिलिटी, देशको जुन आर्थिक स्थिरता छ त्यसलाई कायम गर्नु र देशलाई स्थिर बनाउनु, शान्त बनाउनु, देशको अर्थतन्त्रलाई स्थिर बनाउने र शान्त बनाउने र विकास गर्ने। के को थ्रु? त मोनेटरी एन्ड फरेन एक्सचेन्ज पोलिसी वा अन्य वित्तीय पोलिसीहरूको निर्माण गरेर देशको आर्थिक स्थिरता कायम गर्ने, देशको विकास गर्ने र इफेक्टिभ मोनेटरी पोलिसीहरू लागू गर्ने, यो यसको मिसन रहेको छ। र भिजन यसको रहेको छ टु बिकम अ मोडर्न
आधुनिक, गतिशील र इफेक्टिभ सेन्ट्रल ब्याङ्क बन्ने यसको के रहेको छ उद्देश्य। एउटा राम्रो सेन्ट्रल ब्याङ्क बन्ने यसको भिजन रहेको छ, दूरदृष्टि रहेको छ। यो पनि तपाईँलाई सोध्न सक्छ, यसको मिसन र भिजनको बारेमा। यसलाई पनि एकचोटि याद गर्नुहोला। नेपाल राष्ट्र ब्याङ्कको अर्गनाइजेसन स्ट्रक्चरलाई हेर्नुहोस्। अर्गनाइजेसनको सबैभन्दा माथिल्लो निकाय हुन्छ सञ्चालक समिति। सञ्चालक समितिको काम रहेको छ पुरै जति पनि ब्याङ्कको डिसिजन्स हुन्छ, मोनेटरी पोलिसीको नीति सम्बन्धी मोनेटरी पोलिसी निर्माण गर्ने, त्यसपछि फरेन एक्सचेन्ज गर्ने, ब्याङ्कको व्यवस्थापन सम्बन्धी नीति, कुन ब्याङ्कलाई लाइसेन्स दिनु छ, कसरी दिनु छ, त्यो कम्प्लिकेटेड जुन डिसिजन्सहरू हुन्छ सञ्चालक समितिले लिने गर्छ। र सञ्चालक समितिमा 7 जना मेम्बर्स हुन्छ। यो तपाईँलाई नेपाल राष्ट्र ब्याङ्कको एमसिक्यूमा सोध्न सक्छ। बोर्ड अफ डाइरेक्टर्समा कति मेम्बर्स हुन्छन् भने 7 जना सदस्य हुन्छन्। यो बोर्ड अफ डाइरेक्टरको जुन हेड हुन्छ त्यो गभर्नर हुन्छ। गभर्नर अहिलेका हालका गभर्नर को हुन् भने श्री महाप्रसाद अधिकारी। सदस्य अर्थ मन्त्रालयको सचिव डाक्टर रामप्रसाद घिमिरे पनि यसका मेम्बर हुन्छन्। त्यसपछि सदस्य डिप्युटी गभर्नर डाक्टर नीलम डुङ्गना तिमसिना डिप्युटी गभर्नर हुन्। त्यसपछि सेकेन्ड डिप्युटी गभर्नर श्री बम बहादुर मिश्र हुन्। त्यसपछि 3वटा एक्सपर्ट, 3वटा विज्ञ हुन्छन्। यो 3वटा विज्ञ डाइरेक्टर्सको रूपमा काम गर्छन् यस समितिमा। र यो 3वटा विज्ञले व्यवस्थापनमा वा इकोनोमिक्समा वा लमा वा ब्याङ्किङ क्षेत्रतर्फमा आफ्नो उपाधि हासिल गरेका हुन्छन्, एजुकेसनहरू। ल अब हेर्नुहोस् लेखा परीक्षण समिति। सञ्चालक समितिको अन्डरमा एउटा हुन्छ लेखा परीक्षण समिति। लेखा परीक्षण समितिको काम के छ? पुरै ब्याङ्कमा सबै डिपार्टमेन्ट्सले आफ्नो काम सही तरिकाले गरिरहेको छ कि छैन निगरानी गर्नु, कन्ट्रोल सिस्टमको रूपमा हुन्छ लेखा परीक्षणले। सबैले सही तरिकाले काम गरिरहेको छ, कुनै पनि हिनामिना भइरहेको छैन, एकाउन्टिङ सिस्टम एकदमै पर्फेक्टली रेकर्ड भएको छ, वा केही चेन्जेस ल्याउनु छ, वा केही सिस्टमलाई केही चेन्ज गर्नु छ, इम्प्रुभमेन्ट गर्नका लागि पनि सञ्चालक समितिलाई सजेसन दिने काम पनि यसको हुन्छ लेखा परीक्षण समितिको। र लेखा परीक्षण समितिमा 3 जना मेम्बर्स हुन्छन्। यो पनि सोध्न सक्छन् लेखा परीक्षण समितिमा कतिजना मेम्बर्स हुन्छन्? 3 जना मेम्बर्स हुन्छन्। एउटा सञ्चालक समितिले तोक्ने गर्छ र एउटा इन्टरनल अडिट डिपार्टमेन्ट्सको हेड हुन्छ। यो जुन इन्टरनल अडिट डिपार्टमेन्टसँग लिङ्क भएको छ भने लेखा परीक्षणमा एउटा आन्तरिक लेखा परीक्षकको हेड हुन्छ यसको अध्यक्ष। त्यसपछि सञ्चालक समितिले चुन्ने गर्छन्। त्यसपछि एक लेखा परीक्षण सम्बन्धीको एक्सपर्ट यसमा हुन्छन्। 3 जनाको मेम्बर्स हुन्छ यस समितिमा। त्यसपछि आउँछ सञ्चालक समितिको तल अफिस, गभर्नरको अफिस हुन्छ। गभर्नर सञ्चालक समितिले जुन निर्णय लिन सक्दैन त्यो गभर्नरले लिने गर्छन्। र गभर्नर यो पुरै ब्याङ्किङ व्यवस्थापनको ब्याङ्कको जुन कार्यहरू छ त्यो सही तरिकाले भइरहेको छ कि छैन त्यो सबैको व्यवस्थापन सम्बन्धी कार्य कसले गर्छ? त गभर्नरले। गभर्नरको अन्डरमा 4वटा अफिस हुन्छ। 4वटा अफिस गभर्नरको कार्यालय हुन्छ। त्यसपछि आन्तरिक लेखा परीक्षण विभाग पनि हुन्छ। कानुनी महाशाखा यो लिगल डिभिजन हो र यस डिभिजनको काम के रहेको छ? कानुन सम्बन्धी व्यवस्थापन, कानुन सम्बन्धी कार्यहरूलाई हेर्ने। र आन्तरिक लेखा परीक्षणको काम हुन्छ त्यो पुरै ब्याङ्कको लेखा परीक्षणलाई हेर्ने, पुरै ब्याङ्कको जुन एकाउन्टिङ सिस्टम छ त्यो सही तरिकाले मेन्टेन भइरहेको छ कि छैन, सबैमा केही त्रुटि रहेको छ कि छैन त्यसलाई जाँच गर्ने काम हुन्छ लेखा परीक्षणको, आन्तरिक लेखा परीक्षणको। त्यसपछि एउटा हुन्छ गभर्नरको कार्यालय। त्यसपछि वित्तीय जानकारी इकाइ जसलाई इङ्ग्लिसमा फाइनेन्सियल इन्टेलिजेन्स युनिट भनिन्छ। र इन्टेलिजेन्स युनिटले के गर्छ भने ब्याङ्कबाट जानकारी प्राप्त गर्छ, ब्याङ्कबाट, क्यासिनोबाट। त्यहाँ जुन कोही यदि क्रिमिनल आयो, कसैले ट्रान्जेक्सन गर्छ, कसैले ट्याक्स चोरी गरेर ल्यायो अनि ब्याङ्कमा रुपियाँ जम्मा गर्यो, त्यस्तो मनी लन्ड्रिङ जस्ता केसेसहरूलाई पत्ता लगाई कसलाई खबर गर्छन्? वित्तीय जानकारी इकाइले। वित्तीय जानकारी इकाइले जाँच गर्छ अनि सम्बन्धित निकायमा यसको जानकारी पठाउँछ। यो वित्तीय जानकारी इकाइको काम हो। र वित्तीय जानकारी इकाइको जुन यो गभर्नरले यो नेपाल राष्ट्र ब्याङ्कले नै यसको बजेट निर्धारण गर्छन् र यसको स्टाफहरूलाई चुनाव गर्दछन्। गभर्नरको अन्डरमा हुन्छ व्यवस्थापन समिति। व्यवस्थापन समितिमा 4 जना मेम्बर्स हुन्छन्। व्यवस्थापन समितिमा 4 जना मेम्बर्स हुन्छन्। एउटा गभर्नर यस समितिको अध्यक्ष हुन्छ। त्यसपछि 2वटा डिप्युटी गभर्नर र 1 जना गभर्नरले तोकेको एक्सपर्ट। यस व्यवस्थापन समितिमा 4 जना मेम्बर्स हुन्छ। यो पनि एमसिक्यूमा सोध्न सक्छ। व्यवस्थापन समितिमा कतिजना मेम्बर्स छन् भने 4 जना। र गभर्नरको अन्डरमा 2वटा डिप्युटी गभर्नर हुन्छन्। जस्तै एउटा डिप्युटी गभर्नर डाक्टर नीलम डुङ्गना हुन् भने श्री बम बहादुर मिश्र अर्को डिप्युटी गभर्नर हुन्छन्। र यो डिप्युटी गभर्नरलाई
चार चारवटा ग्रुप प्रोभाइड गरिएको हुन्छ। यो जस्तै हेर्नुहोस्, यसमा चारवटा ग्रुप दुईटै डेप्युटी गभर्नरलाई प्रोभाइड गरिएको छ। चारवटा राइट साइडमा र लेफ्ट साइडमा दुईटैमा चार चार ग्रुप प्रोभाइड गरिएको छ, तर ब्रान्चहरू फरक फरक हुन्छन्। अब ब्रान्चहरूमा हेर्नुहोस्, यो तपाईँलाई सोध्न सक्छ कि यो ग्रुपभित्र कुन कुन ब्रान्च पर्दछ भने सबैभन्दा पहिलो जुन हुन्छ, जस्तै कि नियमन तथा सुपरिवेक्षण विभाग। यो नियमन तथा सुपरिवेक्षण समूहको भित्र बैंक सुपरिवेक्षण विभाग र वित्तीय संस्था सुपरिवेक्षण विभाग, यसको काम हो सुपरभिजन गर्ने, सुपरभाइज गर्ने, हेर्ने कि सबैले सही तरिकाले, ब्याङ्कहरूले सही तरिकाले काम गरिरहेको छ कि छैन, निर्देशनहरू प्रोभाइड गर्ने। यो काम कसको हो? नियमन सुपरिवेक्षण विभागको हुन्छ। बैंक भन्नाले यहाँ कमर्सियल ब्याङ्कको कुरा गरेको छ, ए ब्याङ्कको, र वित्तीय संस्था सुपरिवेक्षण विभाग भनेको सिडिई ब्याङ्कको कुरा गरेको छ यहाँ। त्यसपछि मौद्रिक तथा विदेशी विनिमय, यस विभागले के गर्दछ भने विदेशी विनिमय व्यवस्थापन सम्बन्धी फरेन एक्सचेन्ज पोलिसी रहेको छ, त्यस सम्बन्धी यसले कार्य गर्छ। त्यसको स्टडी गर्ने, त्यसको निर्माण गर्ने काम यो विभागको रहेको हुन्छ। त्यसपछि हुन्छ सहायक सेवा समूह। सहायक सेवा समूहमा एउटा हुन्छ मानव संसाधन विभाग, भ्याकेन्सीहरू निकाल्ने, इक्जामहरू लिने, त्यसपछि त्यसको चेक गर्ने कसले फर्म फिलअप गरेको छ वा त्यसको जाँच गर्ने, त्यसपछि सेलेक्सन गर्ने काम मानव संसाधन विभागको हुन्छ, इन्टरभ्यू लिने काम, सबै कुरो। त्यसपछि आउँछ मुद्रा व्यवस्थापन विभाग। मुद्रा व्यवस्थापन विभागले करेन्सी रिलेटेड कारोबार गर्छ। त्यसपछि संस्थागत योजना तथा जोखिम व्यवस्थापन विभाग, संस्थाको योजना रिस्क म्यानेजमेन्ट सम्बन्धी यसले कार्य गर्छ। सूचना प्रविधि विकास, यसले आइटी सम्बन्धी कार्य गर्ने गर्दछ, कम्प्युटर रिलेटेड यो सूचना प्रविधि विभागले गर्दछ। त्यसपछि यो ब्याङ्किङ व्यवस्थापन समूहमा 8वटा ब्याङ्किङ व्यवस्थापन समूह रहेको छ, 8वटा ब्याङ्कको ब्रान्च रहेको छ। र यस ब्याङ्कले के गर्दछ भने नेपाल राष्ट्र ब्याङ्कले जुन मुद्राको जुन पूर्ति गर्दछ, यो यसै ब्रान्चहरूको मार्फत नेपाल राष्ट्र ब्याङ्कले गर्दछन्। एउटा विराटनगरमा छ, जनकपुरमा, वीरगञ्जमा, पोखरामा, सिद्धार्थनगरमा, नेपालगञ्ज, धनगढी, सुर्खेत। यो पनि याद गर्नु होला, सोध्न सक्छ कि सम्बन्धित तल दिएका कुन शहरमा नेपाल राष्ट्र ब्याङ्कको कार्यालय छैन, यसरी गरेर पनि दिन सक्छ, वा कुनमा छ भनेर यसरी गरेर दिन सक्छ। यो सबै समूहको भित्रको विभागहरूको नाम याद गर्ने, किन सोध्न सक्छ कि यस विभाग अन्तर्गत कुन, यस समूह अन्तर्गत कुन विभाग पर्दछ। त्यसपछि मौद्रिक तथा विदेशी विनिमय नीति समूहको बारेमा। मौद्रिक नीति र विदेशी विनिमय नीतिको मा दुईवटा क्षेत्र छ। एउटा आर्थिक अनुसन्धान विभाग, यसले स्टडी गर्छ पुरै देशको इकोनोमिकको स्टडी गर्ने काम। त्यसपछि मौद्रिक व्यवस्थापन विभागमा मुद्रा सम्बन्धी, मोनेटरी सम्बन्धी, मनी सम्बन्धी रिलेटेड यसले म्यानेजमेन्ट गर्छ। त्यसपछि नियमन तथा सुपरिवेक्षण विभाग, यसले एबिसी ब्याङ्कको नियमन गर्ने गर्छ, मोनिटरिङ गर्छ। त्यसपछि यसले लघुवित्त संस्थाको सबै हेर्छ कि लघुवित्त संस्थाले के गरिरहेको छ। त्यसपछि गैर वित्तीय संस्थामा जस्तै कि क्यासिनो भयो वा अन्य संस्थाहरू भयो, इन्स्योरेन्स कम्पनी या जसले ब्याङ्किङ ट्रान्ज्याक्सन, जुन ब्याङ्किङमा इन्भल्भ छैन तर इन्डाइरेक्ट रूपमा ब्याङ्किङमा इन्भल्भ रहेको छ भने त्यो भयो गैर ब्याङ्किङ वित्तीय संस्थाहरू, त्यसको सुपरिवेक्षण विभाग रहेको छ यो। त्यसपछि ब्याङ्किङ व्यवस्थापन समूहमा यतातिर एउटा भुक्तानी प्रणाली, यसले पेमेन्ट सिस्टमलाई हेर्छ, पेमेन्टको म्यानेजमेन्ट, क्लियरिङ एजेन्टको कारोबार गर्छ भने त्यसपछि ब्याङ्किङ विभागले के गर्छ त यसले पनि ब्याङ्किङ सम्बन्धी जति पनि व्यवस्थापन छ त्यो कार्य गर्ने गर्छन्। त्यसपछि सहायक सेवा विभाग। सहायक सेवा विभागले यसले फाइनेन्सियल म्यानेजमेन्टको, नेपालमा यो ब्याङ्कमा कति एसेट चाहिएको छ, कति लायबिलिटी रहेको छ, यसको सम्बन्धी म्यानेजमेन्ट गर्छ। त्यसपछि सम्पत्ति सेवा, सम्पत्तिहरू, ब्याङ्कको जुन वेल्थ रहेको छ, देशको वेल्थ रहेको छ, त्यस सम्बन्धी यसले कार्य गर्ने गर्दछ। र यस ब्याङ्कमा कतिवटा विभाग छन् भने यसलाई काउन्ट गर्न सकिन्छ। 1 इङ्ग्लिसमा, अब हेर्नुहोस् इङ्ग्लिसमा पनि एकचोटि हेर्दाखेरि अलिकति इजी हुन्छ कुन कुन डिपार्टमेन्ट हुन्छ। मोनेटरी म्यानेजमेन्ट एक्सचेन्ज पोलिसी ग्रुप, त्यसपछि ब्याङ्किङ म्यानेजमेन्ट सपोर्ट सर्भिस ग्रुप, मोनेटरी फरेन रेगुलेसन सपोर्ट सर्भिस ग्रुप, ब्याङ्किङ ग्रुप। ओके, र त्यसपछि हामीले हेर्न सक्छौँ यसमा कतिवटा डिपार्टमेन्ट छ भने एउटा यसमा यो पनि सोध्न सक्छ कतिवटा डिभिजन छ। एउटा डिभिजन छ लिगल डिभिजन, युनिट कति रहेको छ, फाइनेन्सियल इन्टेलिजेन्स युनिट रहेको छ, र इन्टर्नल अडिट डिपार्टमेन्ट यहाँ गरेर 16वटा डिपार्टमेन्ट छ र एउटा गरेर 17वटा, 1 2 3 4 5 6 7 8 9 सरी यो छैन, 10 11 12 13 14 15 16 र एउटा 17वटा डिपार्टमेन्ट रहेको छ र 4वटा समूह रहेका छन्। 4 गरेर दुईटैतिर 4-4वटा समूह रहेका छन्।
र यही थियो नेपाल राष्ट्र ब्याङ्कको अर्गनाइजेसन स्ट्रक्चर। भोलि हामीले ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी हामीले हेर्नेछौँ, तिनीहरूको जुन क्यापिटल रहेको छ त्यसको बारेमा र तिनीहरूको फङ्सनहरूको बारेमा हामीले डिस्कस गर्नेछौँ। यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला, केही छुटेको छ भने प्लिज कमेन्ट गर्नुहोस् र नेक्स्ट भिडियोमा म त्यो लिएर आउनेछु। र अहिलेको लागि म